think that the wooden bones when they get back on out without you can say myself well today. न्यायको लागि लग्यो युकेशलाई कसरी हेर्नु भएको छ मैले जसरी साबुन फ्याक्ट्री काम अगाडि बढाइराख्नु भएको यो पहिलो कुरा चाहिँ यो एउटा मुद्दामा योभन्दा अगाडि त त्यहाँ एउटा कुनै पार्टीको नेताको नाममा बाल उद्यान चाहिँ तयार गर्ने भन्ने निर्णय गरेको वनले गरेको थियो त्यो विक्रमलाई बुझ्नका लागि यो त राजनीति होइन अरे राजनीति भनेको ढुङ्गामुढा गर्ने गुन्डागर्दी गर्ने कमिसन खाने मैले त्यो मैले त्यो अदालतको आदेश पनि केही भनेको छ युद्धको शब्दार्थ भावार्थ लक्ष्यार्थ गुणार्थ चारवटा अर्थपछि यथार्थ निस्कन्छ यो अन्तरिम आदेशको यथार्थ भनेको जनतालाई उत्पादनसँग जोड्न चाहेको धरानलाई चाहिँ अब एक कुराहरू अब केही पनि उत्पादन नभएको कारण चाहिँ केही उत्पादनहरू दिनुपर्छ भन्ने मेरो बुझाइ हो त्यसो भएको कारण चाहिँ मैले अब केही फ्याक्ट्रीहरू खोल्न चाहिराखेको छु अब पहिलो गाँसमै ढुङ्गा भने जस्तो माया धरानी भन्ने साबुन उत्पादन गर्ने फ्याक्ट्री खोल्न खोज्दाखेरि जुन नि फालको आएको छ होइन कानुन यो विषयमा उहाँले पनि सुन्नु अब भएको त्यसले गर्दाखेरि चाहिँ उहाँले अब म के रहेछ एकचोटि बुझौँ त भन्ने चाहिँ खासमा उहाँ कुरा हो र यो विषयमा चाहिँ अब के अरे उहाँ न्यायको लागि लडिरहनु भएको त्यसो भएको कारण चाहिँ उहाँको अब पेसागत रूपमा छ नि उहाँ एउटा के अरे कुशल अधिवक्ता पनि सर्वोच्चमा विशेष गरी उहाँको बहसहरू हुन्छ भन्ने मैले सुने त्यो नाताले उहाँको अब एक्सपर्टिजले चाहिँ अब धरानको हितको लागि चाहिँ सहयोगी भूमिका खेल्न सक्ने देखिन्छ र त्यही हो त्यसको लागि चाहिँ प्लस अर्को कुरा चाहिँ अब यहाँ आउँदाखेरि हामी भेट्नको लागि सामान्य त्यही मात्रै चाहिँ कुरा होइन अब घरहरू सामान्य नौपचारिक कुराहरू गर्दा एकदम स्वागत छ यहाँलाई उहाँको नामै स्वागत छ त्यसले गर्दाखेरि यहाँ स्वागत छ होला हार्दिक स्वागत छ यो केसलाई कसरी हेर्नु भएको छ मैले जसरी साबुन फ्याक्ट्री काम अगाडि बढाइराख्नु भएको यो पहिलो कुरा चाहिँ यो एउटा मुद्दा मात्रै होइन एउटा केस मात्रै होइन यो नेपालको संविधानले लिएको एउटा पाटो समाजवाद उन्मुख भनेको छ नेपाल राज्यको हामीले समाजवाद उन्मुख राज्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ सबै राजनीतिक दलका शीर्ष भनिएका केन्द्रीय भनिएका नेताहरूले संविधानको मर्म बुझेर फैसला गर्छु भन्ने न्यायाधीशहरूले अहिले मेरो यहाँ छेउमा भएर मात्रै यहाँको नगर प्रमुख हाम्रो भर्त साम्पाङज्यूको सन्दर्भमा भनेको होइन वास्तवमा संविधानले खोजेको समाजवाद उन्मुख नेपाल कस्तो हो भन्ने एउटा उदाहरण यो साबुन फ्याक्ट्री हो संविधानले निर्दिष्ट गरेको लक्ष्यतर्फ मुलुकलाई हिँडाउने एउटा मोडेल यो हो भर्त साम्पाङ केवल यहाँको नगर प्रमुख मात्रै होइन एउटा श्रम संस्कृतिको समाजवाद उन्मुख राज्यको डोर स्टेप गभर्मेन्ट घर दैलोको सरकारको नेतृत्वले कस्तो काम गर्नुपर्छ भन्ने दृष्टान्त पनि हो यो एउटा दर्शन हो आफै अब संविधानको यो मर्मै बुझेको छैन संविधानको व्याख्या गर्नु फैसला भनेर पार्टीको हितका लागि केही आदेश निर्देशहरू जारी गरेको छ यो संविधान कुन मर्म साथ आएको समाजवाद उन्मुख भन्ने कुरो नबुझेका न्यायाधीशहरूले गरेको यस्तो आदेश निर्देश संविधानको मर्मको विपरीत छ म एउटा कानुनको विद्यार्थी त्यही त मेरो साथले चाहिँ उहाँले अब धरानलाई उत्पादनको क्षेत्रतिर अगाडि बढाउनु पऱ्यो भनिराख्दाखेरि वन क्षेत्रले त्यो वन
को एरिया पर्छ पन्तकना सामुदायिक वनको जंगल हो त्यो हिसाबले उपमहानगरले भूकाधिकार लिनुपर्छ भन्ने तर्कले मुद्दा हाल्यो हैन मेयर साहबले फेरि आफ्नै तरिकाले त्यो एलएन जग्गा भएको हिसाबले उपमहानगरले संरक्षण गर्यो त्यसलाई हामीले उपयोग गर्न पाउनु पर्छ हाम्रो लक्ष्य अनुसार अगाडि बढ्न पाउनु पर्छ भनिरहँदा यो तर्क भित्रको विवाद कसरी केलाउनु अनि यो भन्दा अगाडि त त्यहाँ एउटा कुनै पार्टीको नेताको नाममा हजुर हजुर बाल उद्यान चाहिँ तयार गर्ने भन्ने निर्णय गरेको वनले गरेको थियो त्यो निर्णय त नगरपालिकाले गरेको थियो अब यसको अर्थ के हो भने कुनै पार्टीको नेताको नाम जोडेर एउटा पार्क बनाउन चाहिँ दिने तर जनताका लागि चाहिने साबुन उद्योग चाहिँ बनाउन नदिने भन्ने चाहिँ समाजवाद रहेछ भन्ने न्यायाधीशहरूले पनि बुझे यस्तो खालको समाजवाद गुन्मुख अब आदेश निर्देश आयो संविधानको मर्मको विपरीत संविधानको मर्म विपरीत छ किनकि समाजवाद उन्मुख राज्य को वास्तविक सरकार भनेको हाम्रो घर दैलोको सरकार स्थानीय तहको सरकार त्यसले गर्नुपर्ने कामहरू जनजीविकाका सन्दर्भमा रोजगारी सिर्जना गर्ने सन्दर्भमा स्वावलम्बी बनाउने नागरिकहरूलाई जुन योजना छ यहाँको नगरपालिकाको उपमहानगरपालिकाको भन्छ यो केवल हर्क साम्पाङको मात्र योजना होइन नि यहाँको जनताको चाहना अनुसारको योजना थियो यो योजनालाई यो कार्यक्रमलाई बुझ्नका लागि यो त राजनीति होइन अरे राजनीति भनेको ढुङ्गामुढा गर्ने गुन्डागर्दी गर्ने कमिसन खाने नेताहरूलाई कमिसन बुझाउने यो छन् नि उद्योग विभाग कता कता इत्यादि पनि त्यतातर्फ जनतालाई रोजगारी दिन्छु साबुन आफै बनाउँछु बेसार आफै बनाउँछु भन्ने पनि राजनीति हुन्छ को भन्छ समस्या यहाँनिर छ होइन राजनीति उहाँले गर्नु आएकै छैन राजनीति होइन अरे यो राजनीति गर्ने मान्छेले कहाँ साबुन फ्याक्ट्री खोल्यो त भन्ने होइन यो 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 समस्या छ कि एउटा राजनीतिक दलको नेताको नाममा पार्क बनाउन चाहिँ ठिक छ रे मैले हो मैले त्यो अदालतको आदेश पनि हेरेँ केही भनेको छ पार्टीको नेताको नाममा पार्क बनाउने भन्ने कुरा पनि रहेछ यही पार्टीको नेताको नाममा भन्ने शब्द चाहिँ छैन है त्यसको व्याख्या भनेको चाहिँ फेरि आजभन्दा 68 वर्ष अगाडि नेपालमा वाक्यको व्याख्या कसरी गर्ने भन्ने कानुन आएको थियो संसारको सबै देशमा लिगल लिटरेचरको इन्टरप्रिटेसन त्यसको चाहिँ व्याख्या कसरी गर्ने भन्ने कानुन हुन्छ नेपालमा पनि कानुन व्याख्या समिति 2010 सालमा आएको थियो त्यसले शब्दको शब्दार्थ भावार्थ लक्ष्यार्थ गुणार्थ चारवटा अर्थपछि यथार्थ निस्कन्छ भने यो अन्तरिम आदेशको यथार्थ भनेको दलको पक्षमा काम गर्ने छ जनताको पक्षमा होइन संविधानको पक्षमा होइन संविधानले समाजवाद उन्मुख हुनुपर्छ राज्य भन्छ राज्य हो उपमहानगरपालिका भनेको त्यो राज्यलाई समाजवाद उन्मुख हुन दिएन दल उन्मुख हुनुपर्छ भनेर भन्यो यो अत्यन्त दुःखदायी छ